As I say, my Sydney or Akas, my flight down a very high pressure. It's my first experience. So Akas butter, your Sydney costo dekhine sa. Tiu pani as I'm here today, so I think it's gonna be fun. Let's see how it goes. भर्खर मात्रै आकस्मिक रूपमा चाहिँ नि यो ल्यान्डिङ गरेको छ किन भन्दा वेदरले माथि साथ नदिएको भएर र फाइनली हामीले ल्यान्डिङ गरिसकेको छौ आकाशबाट धन्नै माथिबाट माथि नै भएको किन भन्दा यो आगो लाग्यो र धेरै चिज कारणले गर्दा वेदर डिस्टर्ब भइरहेछ र हामी माथि जाने बित्तिकै पुरा होस् लगायत अरू सेक्टर चाहिँ जान सकेनौँ किनकि फ्लाइटको साइज पनि सानो छ अलिकति हावाले पनि फरक पार्छ र अर्कोचोटिको लागि फेरि नेक्स्ट डेको लागि स्केड्युल गर्ने प्लान चाहिँ भएको छ सो द्याट्स अल द सेम अब ब्याङ्क्स टाउन एयरपोर्ट र वी डन फर द डे अस्ट्रेलियामा 3W को भर हुँदैन भने जस्तै आज एउटा W वेदरले त्यसलाई प्रमाणित गरिदिएको छ सो यहाँको वेदर जे पनि हुनसक्छ बिहान 8 डिग्री दिउँसो 42 डिग्री राति पानी भर्खर वेदर फ्यान्टास्टिक भएर आकाशमा लयो फ्लाइट अनि त्यसपछि कालो बादलले छेक्न पनि सक्छ सो दिस इज इट द्याट्स इनफ द स्टोरी अन्त्यको कुरा के हो भने जिउँदो छ जिउँदो भइन्जेल रमाइलो गर्नुपर्छ सो अर्कोचोटि फ्लाइ अस्ट्रेलिया चार्टर हामी अर्कोचोटि चार्टर फ्लाइटमा हुनेछौँ सो द्याट्स इट एन्ड द्याट्स इट